अहिले स्क्रिनमा देखेको टाइम स्ट्याम्पमा गएर चाहिँ हामी ठ्याक्कै एक्ज्याक्टली जुनै पनि क्वेसनमा जान्न सक्छौँ। त्यही भएर सबै क्वेसन हेरिराख्न जरुरी छैन, कुन कुन क्वेसन आउँदैन त्यो मात्र हेर्न सक्नुहुन्छ। टाइटल हेरेर त थाहा भइसक्यो होला आज यो भिडियोमा चाहिँ हामी के को बारेमा पढ्न गइरहेको छौँ। हामी यहाँ चाहिँ अब फोर्सको केही न्युमेरिकल्सहरू पढ्न गइरहेको छौँ। फोर्सको न्युमेरिकल्सको बारेमा पहिले पनि मैले धेरैवटा भिडियो बनाइसकेको छु, जसको लिङ्क चाहिँ माथि फ्ल्यास भइरहेको होला, नत्र भने तल डिस्क्रिप्सनमा पनि छ, त्यो भिडियोहरू पनि हेर्नु होला। अब यहाँ क्वेसनहरू गर्नुभन्दा अगाडि पहिला यसमा यो क्वेसनहरूमा युज हुने फर्मुलाहरूको बारेमा सिकौँ। यदि फर्मुलाहरू पहिलेदेखि थाहा छ भने चाहिँ यहाँनिर दिएको टाइम स्ट्याम्पमा गएर स्किप गर्न सक्नुहुन्छ, नत्र भने यो फर्मुला पनि हेर्नु होला। पहिला सुरुमा छ एउटा फर्मुला ग्रेभिटेसनल फोर्सको लागि, F इक्वल्स टु जी m1 m2 अपन डी स्क्वायर। यो जी m1 m2 अपन डी स्क्वायर भनेको यो ग्रेभिटेसनल फोर्सको लागि युज गरिने फर्मुला हो। जब ग्रेभिटेसनल फोर्स निकाल भन्छ नि क्वेसनले, तब चाहिँ यो फर्मुला युज गर्ने, अथवा ग्रेभिटेसनल फोर्स दिएको छ अरू केही निकाल भन्यो भने तब चाहिँ यो फर्मुला युज गर्ने। अब स्टुडेन्टहरू कहाँ कन्फ्युज हुन्छ भन्दाखेरि एफ भनेको जी भनेको चाहिँ ग्रेभिटेसनल फोर्स भन्न थाल्छ। जी भनेको ग्रेभिटेसनल फोर्स हो त होइन। जी भनेको चाहिँ क्यापिटल जी भनेको चाहिँ युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट हो। क्यापिटल जीलाई ग्रेभिटेसनल फोर्स भन्ने ठान्ने काम चाहिँ नगरौँ। क्यापिटल जी भनेको युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट हो, ग्रेभिटेसनल फोर्स होइन। ग्रेभिटेसनल फोर्स भनेको चाहिँ यहाँनिर एफ हो। यो एउटा फर्मुला छ। अर्को फर्मुला भनेको चाहिँ वेटको फर्मुला हो। वेट इक्वल्स टु जी क्यापिटल एम स्मल एम अपन आर स्क्वायर। यो फर्मुला र अघि नै हामीले पढेको फर्मुला झन् एउटै नै हो। यो चाहिँ वेटको लागि युज गर्न सक्छौँ यो फर्मुला, जहाँ यहाँ यम भनेको चाहिँ मास अफ हेभेन्ली बडी, क्यापिटल यम भनेको मास अफ हेभेन्ली बडी हो, अनि स्मल यम भनेको चाहिँ मास अफ द अब्जेक्ट भयो, अनि आर भनेको त त्यही हेभेन्ली बडीको रेडियस भइहाल्यो। अघि न चाहिँ एफ इक्वल्स टु जी m1 m2 अपन डी स्क्वायरमा चाहिँ m1 भनेको मास अफ फर्स्ट बडी, m2 भनेको मास अफ सेकेन्ड बडी, अनि डी भनेको चाहिँ डिस्टेन्स बिट्विन देयर सेन्टर्स हुन्थ्यो। यहाँ चाहिँ यस्तो रहेछ। अनि त्यसपछि अर्को एउटा फर्मुला पनि छ, त्यो भनेको चाहिँ जी इक्वल्स टु स्मल जी इक्वल्स टु क्यापिटल जी एम अपन आर स्क्वायर। यो फर्मुला भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटीको लागि युज गरिने फर्मुला। बुझ्यो? एक्सेलरेसन ड्यू टु ग्रेभिटी कसरी निकाल भन्ने छ, अथवा क्वेसनले नै एक्सेलरेसन ड्यू टु ग्रेभिटी दिएको छ भने चाहिँ हामी त्यति बेला यो फर्मुला युज गर्न सक्छौँ। बुझ्यो? एक्सेलरेसन ड्यू टु ग्रेभिटी निकाल्ने फर्मुला भनेको यो हो। योसँगै अर्को एउटा फर्मुला पनि छ, डब्लु इक्वल्स टु एम इन्टु जी। यो भनेको वेट निकाल्ने अर्को फर्मुला हो है। डब्लु इक्वल्स टु एम इन्टु जी भनेको वेट निकाल्ने अर्को फर्मुला हो, जहाँ डब्लु भनेको त वेट भइहाल्यो, यम भनेको चाहिँ मास अफ द अब्जेक्ट, मास अफ हेभेन्ली बडी होइन है, मास अफ हेभेन्ली बडी होइन, मास अफ स्मल अब्जेक्ट्स। अनि त्यसपछि जी भनेको चाहिँ स्मल जी भनेको चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी भइहाल्यो। एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको चाहिँ स्मल जी हो। अब त्यसपछि यसबाहेक पनि अरू फर्मुलाहरू छ। स्मल जी इक्वल्स टु क्यापिटल जी एम अपन आर प्लस एच होल स्क्वायर। यो फर्मुला चाहिँ त्यति बेला युज गर्ने जब कुनै पनि मान्छे चाहिँ माउन्ट एभरेस्टको टपमा छ होइन, त्यति बेला चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति हुन्छ त्यति बेला निकाल एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको छ भने यो फर्मुला युज गर्ने। अथवा कहिलेकाहीँ चाहिँ कुनै अब्जेक्ट अर्थ सर्फेसभन्दा पनि माथि छ अरे, जस्तै कि एउटा मेटियोर चाहिँ यति हाइट माथि छ, त्यति बेला एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति हुन्छ निकाल भनेको छ भने चाहिँ यस्तो खालको होइन फर्मुला चाहिँ युज गर्ने त्यति बेला। बुझ्यो? आर प्लस एच चाहिँ कति बेला आउँदो रहेछ, जब कुनै पनि अब्जेक्ट चाहिँ अर्थ सर्फेसमा हुँदैन अथवा कुनै पनि हेभेन्ली बडीको सर्फेसमा हुँदैन, सर्फेसमा नभएको बेला चाहिँ आर प्लस एच वाला फर्मुला युज गर्ने। नत्र भने त अघिकै आर स्क्वायरवाला मात्र फर्मुला युज गरे पनि ठिकै छ, सर्फेसमै छ भने त। त्यस्तै गरेर यही फर्मुला चाहिँ डब्लुको लागि पनि हुनसक्छ। डब्लु इक्वल्स टु जी क्यापिटल एम स्मल एम अपन आर प्लस एच होल स्क्वायर। यो पनि त्यही कन्डिसन हो, जब चाहिँ अर्थ सर्फेसमा कुनै पनि अब्जेक्ट हुँदैन अथवा सी लेभलको हाइटमा हुँदैन, अलिकति माथि छ, जस्तै कि डाँडाको टुप्पोमा छ, माउन्ट एभरेस्टको टुप्पोमा छ, अथवा अर्थ सर्फेसबाट यति किलोमिटर माथि छ, यति मिटर माथि छ भन्ने बेलामा चाहिँ हामी यो फर्मुला युज गर्छौँ, आर प्लस एच भएको फर्मुला त्यति बेला मात्रै युज गर्ने। ल फर्स्ट क्वेसन हेरौँ है। A sphere of mass 40 kg is attracted by another sphere of mass 15 kg with a force of 9.8 into 10 to the power minus 7 Newton. Find the value of universal gravitation constant if the centers of the spheres are
20 सेन्टिमिटर अपार्ट। यहाँ के भनेको छ दुईटा स्पेयर्सहरू छ अरे, मतलब दुईटा अब्जेक्ट्सहरू छ। एउटा स्पेयरको मास 40 केजी, अर्को स्पेयरको मास 15 केजी, दुईटैको मास पनि दिएको छ। अनि त्यो दुईटा बीचको ग्रेभिटेसनल फोर्स 9.8 × 10⁻⁻7 न्युटन हो रे। अनि त्यो दुईटा बीचको सेन्टरको डिस्टेन्स, त्यो दुईटा स्पेयरको सेन्टर बीचको डिस्टेन्स चाहिँ 20 सेन्टिमिटर हो रे। अब यहाँ 20 सेन्टिमिटर देख्ने बित्तिकै यसलाई एसआई युनिटमा लग्नु पर्यो है, सेन्टिमिटरलाई मिटरमा लग्नु जरुरी छ यहाँ त। त्यही भएर 20 सेन्टिमिटरलाई डिभाइड बाई 100 गर्ने, त्यस्तो गर्दाखेरि 0.2 आउने रहेछ, 0.2 मिटर आयो। अब यहाँ ग्रेभिटेसनल फोर्स भनेको छ है, ग्रेभिटेसनल फोर्स अथवा फोर्स बिट्विन देयर सेन्टर्स, फोर्स बिट्विन देम भनेको छ भने सबै एउटै नै हो, त्यही भएर ग्रेभिटेसनल फोर्स भनेर थाहा भयो। अनि त्यसपछि निकाल्नु पर्ने के त भन्दाखेरि युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्टको भ्यालु। युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भनेको क्यापिटल जी हो। क्यापिटल जी को भ्यालु त कन्स्ट्यान्ट नै हो, मतलब 6.67 × 10⁻⁻11 नै हुन्छ। यो क्वेसनले चाहिँ क्यापिटल जी कै भ्यालु निकाल्न लगाएको छ हामीलाई है, क्यापिटल जी को भ्यालु निकाल्न लगाएको छ, त्यही भएर यो नै निकाल्नु पर्यो। फोर्सको फर्मुला युज गर्ने, ग्रेभिटेसनल फोर्सको फर्मुला त्यो भनेको F = G m1m2/d² है, त्यो फर्मुला युज गर्ने। हामीलाई चाहिएको क्यापिटल जी, त्यही भएर यहाँ के गरेको छ हेरौँ त, F र d² लाई मल्टिप्लाई गरेको है, क्रस मल्टिप्लिकेसन। क्रस मल्टिप्लाई गर्दाखेरि F × d² हुन्छ। F × d² भएपछि यो m1 m2 छ नि, यो m1 m2 ले यसलाई डिभाइड गर्न पठाइदिएको, उतापट्टि डिभाइड गर्न पठाइदिए। पहिला चाहिँ F र d² मल्टिप्लाई गरे, त्यस्तो गर्दाखेरि F d² = G m1 m2 आउँछ। अनि त्यसपछि यो m1 m2 लाई यतापट्टि डिभाइड गर्न पठाइदिएको, त्यस्तो गर्दाखेरि चाहिँ m1 m2 यहाँ आउने भयो, यतापट्टि चाहिँ g मात्र बाँकी हुने भयो। यसबाट चाहिँ g को फर्मुला जस्तै निस्क्यो नि त, G = F d² m1 × m2। त्यसपछि के गर्ने त, त्यसपछि के गर्ने भन्दाखेरि F d² को भ्यालु राख्ने। F को भ्यालु त क्वेसनले नै दिएको छ, 9.8 × 10⁻⁻7। d भनेको डिस्टेन्स बिट्विन देयर सेन्टर्स, जुन भनेको 0.2 है, हामीले सेन्टिमिटरलाई मिटरमा लगायो भने त, त्यही भएर 0.2 को स्क्वायर आउने भयो। त्यसपछि m1 र m2 क्वेसनले नै दिएको छ 40 र 15। त्यसपछि के गरेको त भन्दाखेरि यहाँनिर यो 9.8 × यो 0.2 को स्क्वायरलाई चाहिँ अगाडि लिएर आइदिएको, जुन चाहिँ 0.2 को स्क्वायर पछाडि छ नि, यसलाई चाहिँ अगाडि लिएर आइदिएको, 10⁻⁻7 लाई चाहिँ पछाडि लगिदिएको, यस्तो गर्न पाइन्छ है। 0.2 लाई चाहिँ उता लग्ने, 10⁻⁻7 लाई चाहिँ यतापट्टि लिएर आउने, त्यस्तो गर्न पाइन्छ। 0.2 को स्क्वायर भने 0.04 हुँदो रहेछ। त्यसपछि के गर्ने भन्दाखेरि 9.8 × 0.04 गर्ने, डिभाइड बाई 40 × 15। यो 10⁻⁻7 छ नि, यसलाई एकछिन छोडिदिने, यसलाई नहेर्ने, बुझ्यो, यसलाई एकछिन नहेर्ने, मतलब लेख्दै नलेख्ने त होइन, तर एकछिनलाई त्यसलाई चाहिँ क्याल्कुलेसनमा नल्याउने। 9.8 × 0.04 40 × 15 यो क्याल्कुलेटरबाट गर्न सक्छौँ। क्याल्कुलेटरबाट गर्दाखेरि चाहिँ 0.00653 आउँदो रहेछ, बुझ्यो। 9.8 × 0.04 त्यसलाई चाहिँ 40 र 15 ले डिभाइड गर्दाखेरि चाहिँ 0.00653 × 10⁻⁻7 त जस्ताको तस्तै नै छ। त्यसपछि यसलाई अब साइन्टिफिक नोटेसनमा आइसकेको छ पहिलेदेखि। अब यसलाई चाहिँ यो पोइन्टलाई उता सार्नु पर्यो भने चाहिँ कसरी सार्ने त, यहाँ हेर्न सक्छौँ 6 को अगाडि कतिवटा नम्बर छ, 3टा नम्बर, 6 सहित चौथो नम्बर भयो। यहाँदेखि यहाँसम्म हेर्ने हो भने 4वटा नम्बर छ। यो पोइन्टलाई सार्दै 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 यहाँसम्म लिएर आउनु पर्यो अरे, 6.53 बनाउनु पर्यो अरे। यहाँनिरबाट यहाँसम्म ल्याउँदाखेरि जतिवटा नम्बरको अगाडि पोइन्ट सारेको छ नि, पावरमा त्यति नै सब्ट्र्याक्ट हुँदै जान्छ। मतलब यहाँ पोइन्ट चाहिँ 4वटा नम्बरको अगाडि आयो नि त, यो एउटा, दुईटा, तीनटा, चारवटा नम्बरको अगाडि पोइन्ट ल्याएको भएर यहाँनिर -4 हुने भयो। -7 थियो नि, अब चाहिँ यहाँनिर -4 हुने भयो। त्यही भएर 6.53 × 10⁻11 चाहिँ एन्सर भयो। यसको युनिट भनेको न्युटन मिटर स्क्वायर पर kg²। यो क्यापिटल जी हो नि त, क्यापिटल जी को युनिट भनेको न्युटन मिटर स्क्वायर पर kg² हुन्छ। यसरी चाहिँ हामी यो क्वेसन सल्भ गर्न सक्छौँ। अब यो क्वेसनको सट्टामा के आइदियो भन्दाखेरि हामीलाई चाहिँ फोर्स निकाला भनेर आइदिएको थियो अरे, फोर्स निकाला अरे। यदि मास अफ फर्स्ट अब्जेक्ट चाहिँ 40 kg, मास अफ सेकेन्ड अब्जेक्ट 15 kg अनि डिस्टेन्स बिट्विन देयर सेन्टर्स सपोज 0.2 मिटर छ, त्यति बेला चाहिँ फोर्स निकाल अरे। फोर्स बिट्विन देयर सेन्टर्स निकाल
भनेर पनि क्वेसन आउन सक्छ नि त। त्यस्तो बेला चाहिँ के गर्ने त, फर्मुला त यही नै युज गर्ने हो हैन। यहाँनिर यही फर्मुलामा चाहिँ भ्यालु राख्दै जाने, यतिमा भ्यालु राख्दै जाने। जी को भ्यालु त 6.67 इन्टु 10⁻11 आउने भइहाल्यो। यो त जहिले कन्स्ट्यान्ट नै हुन्छ, यहाँ मात्र निकाल्न लगाएको त नि हैन, यही क्वेसनमा मात्र निकाल्न लगाएको, नत्र भने त यो भ्यालु त कन्ठै पार्नु पर्यो हैन, जहिले यही भ्यालु युज गर्ने हो हामीले। अनि त्यसपछि m1 भनेको त्यति बेला 40 हुन्छ, m2 भनेको 15 हुन्छ। 40 इन्टु 15 अपन 0.2 को स्क्वायर। त्यसपछि के गर्ने भन्दाखेरि यो 10⁻11 छ नि, यो 10 को पावर, यसलाई चाहिँ पछाडि सार्दिने, यो 40 इन्टु 15 लाई अगाडि लिएर दिने। अनि अघि न मैले भनेको जस्तै गर्ने क्या, 6.67 इन्टु 40 इन्टु 15 गर्ने, त्यसलाई चाहिँ लास्टमा 0.2 को स्क्वायरले डिभाइड गर्ने। अनि त्यसपछि क्याल्कुलेटर थिच्दाखेरि पनि कहिलेकाहीँ डिभाइडमा चाहिँ मिस्टेक हुनसक्छ, त्यही भएर क्याल्कुलेटरमा यसरी डिभाइड थिचिसकेपछि चाहिँ ब्र्याकेट राखौँ, ब्र्याकेट थिचौँ, अनि त्यसपछि 0.2 अनि ब्र्याकेट क्लोज स्क्वायर, यसरी थिच्यो भने चाहिँ मिस्टेक हुँदैन। कहिलेकाहीँ डिभाइडको कारणले पनि क्याल्कुलेटर थिच्दाखेरि चाहिँ रङ एन्सर आउन सक्छ। त्यही भएर क्याल्कुलेटर थिच्दाखेरि चाहिँ डिभाइडमा सपोज मल्टिप्लाईमा त्यसो गर्नु पर्दैन, डिभाइडमा चाहिँ यसरी ब्र्याकेट राख्ने पनि गरौँ। ब्र्याकेट राख्यो भने चाहिँ मिस्टेक हुँदैन। अब 2 नम्बरको क्वेसन हेरौँ। अ हेभेनली बडी हैज अ मास इक्वल टू half of the mass of the earth and its radius is half as that of the earth. If a stone weighs 100 Newton on the earth surface, find the weight of the stone on the heavenly body. यहाँ के भनेको छ भन्दाखेरि एउटा हेभेनली बडी छ अरे जसको मास चाहिँ अर्थको आधा, अनि त्यसपछि रेडियस पनि अर्थको जति छ त्यसको आधा, ठ्याक्कै हाफ छ अरे। अनि त्यसपछि एउटा ढुङ्गाको वेट चाहिँ अर्थ सर्फेसमा 100 न्युटन छ भने त्यो हेभेनली बडीमा चाहिँ त्यही ढुङ्गाको वेट कति हुन्छ भनेर निकाला भनेछ है। यही क्वेसनमा यहाँनिर इक्वल टु 1/3 अफ 1/4 अफ 1/6 अफ जसरी पनि आउन सक्छ। यहाँ चाहिँ हाफ भनेको छ, जहिले हाफै आउनुपर्छ भन्ने छैन, यहाँ 1/3 पनि आउन सक्छ है। हाफ भनेपछि त आधा भइहाल्यो, 1/3 भनेको 3 भागमध्ये 1 भाग, मतलब अर्थको मासलाई चाहिँ 3 ले डिभाइड गर्यो भने कति आउँछ त, त्यो 1/3 भनेको, बुझ्यो? त्यस्तो पनि आउन सक्छ। अथवा यो यहाँ चाहिँ एउटा हेभेनली बडी छ जसको मास चाहिँ अर्थको भन्दा कम छ, अर्थको मास भन्दा धेरै मास भएको अरू हेभेनली बडिजको पनि कुरा आउन सक्छ। अब यहाँ हेरौँ, सुरुमा के गर्ने भन्दाखेरि लेट यम बी द मास अफ द अर्थ, आर बी इट्स रेडियस। सुरुमा लेट गर्ने, लेट त गर्नु पर्यो किनकि भ्यालु त दिएको छैन, त्यही भएर यहाँ चाहिँ लेट गर्नु पर्यो। यम भनेको चाहिँ मास अफ अर्थ हो रे, अनि आर भनेको चाहिँ रेडियस भयो अरे। अब अर्थ सर्फेसमा मास भनेको त यम भइहाल्यो, रेडियस भनेको आर भयो, अनि त्यसपछि वेट भनेको W1 है। यहाँ W1 र W2 लेखिराख्नुपर्छ, किन भन्दाखेरि एकचोटि अर्थ सर्फेसमा भयो, एकचोटि त्यो अर्को हेभेनली बडीमा भयो, दुवै ठाउँमा त वेट त डिफ्रेन्ट हुन्छ, त्यही कारणले चाहिँ यहाँ W1 र W2 लेख्नु पर्यो। अब W1 को लागि फर्मुला भनेको चाहिँ अघि नै हामीले पढिसकेको छौँ, जी क्यापिटल एम स्मल एम अपन आर स्क्वायर। यहाँनिर W1 को भ्यालु राख्ने, W1 भनेको 100, अनि त्यसपछि बाँकीको भ्यालु केही पनि थाहा छैन, यो चाहिँ इक्वेसन 1 भयो। अब त्यसपछि यो इक्वेसन 1 भयो, अब इक्वेसन 2 निकाल्नु पर्यो। हेभेनली बडीको सर्फेसमा चाहिँ कस्तो हुन्छ त, त्यहाँ चाहिँ मास अफ द हेभेनली बडी भनेको m/2, यदि 1/3 भन्नेको भए m/3 हुन्थ्यो होला, 1/4 भन्नेको भए m/4 हुन्थ्यो होला। त्यहाँ चाहिँ क्वेसनले नै हाफ भन्नेको छ, त्यही भएर m/2 गरेको, रेडियस पनि हाफै भनेको छ, त्यही भएर r/2, बुझ्यो? मास अफ हेभेनली बडी भनेको चाहिँ m/2 भयो, रेडियस अफ हेभेनली बडी भनेको चाहिँ r/2 भयो। यहाँ पनि त्यही वेटको त्यही फर्मुला युज गर्ने। माथि हामीले कुन चाहिँ फर्मुला युज गरे, W = क्यापिटल जी एम स्मल एम अपन आर स्क्वायर। यहाँ पनि त्यही फर्मुला युज गर्ने हो, तर यहाँ चाहिँ क्यापिटल एमको ठाउँमा m/2 आउने भयो। किनकि यसको मास चाहिँ अर्थको मासको आधा छ नि त, त्यही कारणले एमको ठाउँमा m/2 आएको। किनकि यो हेभेनली बडीको मास अर्थको मास भन्दा हाफ छ, त्यही भएर m/2, रेडियस पनि हाफ छ, त्यही भएर आर स्क्वायरको ठाउँमा r/2 को होल स्क्वायर। यहाँनिर मिस्टेक कहाँनिर हुन्छ भन्दाखेरि कसैले चाहिँ r²/2 मात्र लेखिदिन्छ, बुझ्यो? यसरी लेख्यो भने यहाँ मिस्टेक हुने भयो। यो भनेको r/2 को होल स्क्वायर हुनु पर्यो, ताकि पछि कस्तो आओस्, r²/4 आओस्, बुझ्यो? सिधै r²/4 राख्न मिल्छ, तर r²/2 हाफ हुन्छ रेडियस भन्दैमा r²/2 राख्यो भने चाहिँ मिस्टेक हुन्छ। त्यसपछि के गर्ने त, यहाँ W2 को हामीलाई भ्यालु दिएकै छैन हैन, त्यही भएर यहाँ रेसिप्रोकल गरिदिने।
माथि त जी यम अपन 2 इन स्मल यम छ, तल चाहिँ के छ आर स्क्वायर अपन 4 आउने भयो। आर स्क्वायर अपन 4 रेसिप्रोकल हुँदाखेरि 4 अपन आर स्क्वायर आउँछ, हो कि हैन। तलको जुन चाहिँ डिनोमिनेटर छ नि त्यसलाई रेसिप्रोकल गरिदिने हो भने 4 अपन आर स्क्वायर हुने भयो। त्यसपछि मल्टिप्लाई गर्ने, डिभाइड गर्ने, के गर्न मिल्छ गर्ने। यो 2 र 4 काटिन्छ नि त, 2 1 जा 2, 2 2 जा 4 हुने भएको कारणले चाहिँ माथि 2 आउँछ। त्यही भएर यो 2 क्यापिटल जी क्यापिटल एम स्मल एम अपन आर स्क्वायर बाँकी हुने भयो। यो भनेको इक्वेसन 2। अब त्यसपछि के गर्ने त भन्दाखेरि डिभाइडिङ इक्वेसन 1/2 गरिदिने। इक्वेसन 1 भनेको त त्यही अघिकै W1 इक्वल्स टु जी क्यापिटल एम स्मल एम अपन आर स्क्वायर वाला भइहाल्यो। यहाँनिर हामीले W1 को भ्यालु राख्दाखेरि 100 इक्वल्स टु क्यापिटल जी क्यापिटल एम स्मल एम अपन आर स्क्वायर आएको थियो। अब यहाँ डिभाइडिङ इक्वेसन 1/2 गरिदिने। डिभाइडिङ इक्वेसन 1/2 गर्दाखेरि चाहिँ W1 अपन W2 इक्वल्स टु यो अपन यो आउँछ। यहाँनिर के गर्ने त फेरि रेसिप्रोकल गर्न मिल्छ। त्यही भएर W1 को भ्यालु त 100 भइहाल्यो। 100 अपन W2 इक्वल्स टु जी एम आर स्क्वायर इन्टु आर स्क्वायर अपन 2 जी एम हुने भयो। यहाँनिर पनि यो आर स्क्वायर र यो आर स्क्वायर जी क्यापिटल एम स्मल एम जी क्यापिटल एम स्मल एम सबै काटिदिने। त्यसो गर्दाखेरि 1/2 मात्र बाँकी हुने भयो। अब 100 अपन W2 इक्वल्स टु 1/2 भयो। यहाँनिर क्रस मल्टिप्लाई गर्दाखेरि चाहिँ W2 इक्वल्स टु 200। यहाँ 100 इन्टु 2 मैले लेख्नु बिर्सेर छ, यहाँ 100 इन्टु 2 हुने भयो। लास्टमा चाहिँ 200 न्युटन आउने भयो। W2 भनेको चाहिँ 200 न्युटन भयो। यसरी नै हामी अरू क्वेसन्सहरू पनि सल्भ गर्न सक्छौँ। अब अर्को क्वेसन हेरौँ। अ म्यान क्यान लिफ्ट अ मास अफ 200 kg अन द सर्फेस अफ द अर्थ। वाट इज द अमाउन्ट अफ मास ही क्यान लिफ्ट अन द सर्फेस अफ द मुन। अब यो कुरो त हामीलाई सबलाई थाहा छ होला। अर्थमा जति कुनै पनि एकजना मान्छेले उचाल्न सक्छ नि, जति मास अर्थमा उचाल्न सक्छ त्योभन्दा बढी मास चाहिँ मुनको सर्फेसमा गएर उचाल्न सक्छ कसैले पनि, जसले पनि। यस्तो किन हुन्छ, किन भन्दाखेरि अर्थमा भन्दा मुनमा चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी कम हुन्छ। यही कुरो गिभ रिजनमा पनि आउन सक्छ है। यो क्वेसनमा चाहिँ यहाँनिर के दिएको छैन भन्दाखेरि मुनको एक्सेलरेसन ड्यु टु ग्राभिटी दिएको छैन। मुनमा एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको जी इक्वल्स टु कति हुन्छ भन्दाखेरि 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुनुपर्छ हैन। यो कुरो चाहिँ क्वेसनले दिएको हुनुपर्छ। यो क्वेसनले यहाँ चाहिँ दिएको छैन, तर जाँचमा आयो भने चाहिँ यो कुरो दिएको हुनु पर्यो। एक्सेलरेसन ड्यु टु ग्राभिटी अन द मुन भनेको 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। आफैले कण्ठ पारेर राखे पनि हुन्छ। अब सुरु कसरी गर्ने त, यहाँनिर यतापट्टि अर्थ सर्फेस यतापट्टि मुन सर्फेस भनेर लेख्ने। अब यहाँ मैले यमी इक्वल्स टु 200 kg भनेर लेखेको छु। यमी भनेको चाहिँ अर्थमा कति मास उचाल्न सक्छ, अनि यम भनेको चाहिँ मुनमा कति मास उचाल्न सक्छ भन्ने हो। अर्को छ जिई र जिएम। जिई भनेको चाहिँ अर्थ सर्फेसमा एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो। जिएम भनेको चाहिँ मुन सर्फेसमा एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो। अब कुनै पनि मान्छेले अर्थमा जति मास उचाल्न सक्छ मुनमा त्योभन्दा बढी मास उचाल्न सक्छ, तर अर्थमा जति फोर्स उसले लगाउन सकेको हो मुनमा पनि त्यति नै फोर्स लगाउन सक्छ। यहाँ वेट भनेको चाहिँ के हो भन्दाखेरि फोर्स हो। जस्तै कि कुनै पनि अब्जेक्टको वेट 200 न्युटन छ अरे। अब्जेक्टको वेट 200 न्युटन छ भने हामीले त्यसलाई उचाल्नको लागि पनि 200 न्युटन फोर्स नै लगाउनु पर्छ। त्यही कारणले अर्थमा म्याक्सिमम कति फोर्स लगाउन सक्छ मुनमा पनि त्यति नै फोर्स लगाउन सक्ने हो। त्यही भएर यहाँ चाहिँ वेट लिफ्टेड अन अर्थ इज इक्वल टु वेट लिफ्टेड अन मुन हुन गएको। यतापट्टि र यतापट्टि वेट कसरी बराबर भयो भन्ने कुरा यदि दिमागमा आयो भने चाहिँ यो कुरो बुझ्नु पर्यो है। यहाँ वेट भनेको चाहिँ फोर्स भनेर बुझ्नु पर्यो। फोर्स कति लगाउन सक्छ त, अर्थमा कति फोर्स म्याक्सिमम फोर्स कति लगाउन सक्छ मुनमा पनि त्यति नै फोर्स लगाउन सक्ने हो। त्यही भएर वेट दुवै ठाउँमा बराबर हुने भयो। अब वेटको फर्मुला भनेको यम इन्टु जी है, मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी, जहाँ मास भनेको चाहिँ यो हेभेन्ली बडीको मास होइन, सानो अब्जेक्टको मास हुन्छ। त्यही भएर यम ई इन्टु जी इक्वल्स टु यम इन्टु जिएम भयो। त्यहाँनिर सबै कुरा हामीलाई दिएको छ है, एउटा मात्र दिएको छैन, त्यो भनेको मास द्याट क्यान बी लिफ्टेड बाई द पर्सन अन द मुन, त्यो भनेको यम यो दिएको छैन। अब यहाँ 200 इन्टु 900 गर्ने 1960 आउँदो रहेछ। यतापट्टि 1.67 भयो। लास्टमा 1.67 ले 1960 लाई डिभाइड गरिदिने। डिभाइड गर्दाखेरि चाहिँ यति आउँदो रहेछ। यो भनेको चाहिँ मुनमा उचाल्न सक्ने मास भयो। 1173.65 kg चाहिँ मुनमा उचाल्न सक्दो रहेछ त्यो मान्छेले। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन हल्का इन्ट्रेस्टिङ छ। An apple with the mass of 200 grams falls from a tree. What is the acceleration due to gravity? What is the acceleration of the apple towards the earth? What is the acceleration of the earth
टुवर्ड्स द एप्पल। यहाँ हेर एउटा एप्पल चाहिँ 200 ग्रामको छ, त्यो चाहिँ माथिबाट तलतिर खसेछ। खस्दाखेरि त्यो एप्पल अर्थतिर किन खसिरहेको छ? अर्थको ग्रेभिटीको कारणले। अब हामीले ग्रेभिटेसनल फोर्सको बारेमा पढिसकेको छौँ। ग्रेभिटेसनल फोर्स भनेको चाहिँ के हो भन्दाखेरि म्युचुअल फोर्स हो। म्युचुअल फोर्स मतलब एउटा अब्जेक्टले अर्को अब्जेक्टलाई तानिरहेको छ भने सेकेन्ड अब्जेक्टले पनि फर्स्ट अब्जेक्टलाई त्यति नै फोर्स लगाएर तानिरहेको छ। मतलब एप्पललाई तान्न अर्थले जति फोर्स लगाएको छ नि, अर्थलाई तान्न पनि एप्पलले त्यति नै फोर्स लगाइरहेको छ। एप्पलले अर्थलाई पनि त्यति नै फोर्स लगाएर तानिरहेको छ। तर एप्पल चाहिँ माथिबाट तलतिर खसेको जस्तो देखिन्छ, तर अर्थ चाहिँ एप्पलतिर मुभ भएको जस्तो किन देखिँदैन? यसको बारेमा पनि एउटा भिडियो बनाइसकेको छु, त्यसको पनि डिस्क्रिप्सनमा लिङ्क छ, मन छ भने हेर्नु होला। अब यो क्वेसन चाहिँ कसरी सल्भ गर्ने हेरौँ। यहाँ सोध्न चाहिँ के सोधेको भन्दाखेरि एप्पलको कारणले अर्थमा चाहिँ कति एक्सेलरेसन प्रड्युस भयो अनि अर्थको कारणले एप्पलमा चाहिँ कति एक्सेलरेसन प्रड्युस भयो त्यो निकाल भनेको छ। हामीलाई के दिएको छ? मास अफ अर्थ दिएको छ, रेडियस अफ अर्थ दिएको छ, अनि त्यसपछि मास अफ द एप्पल पनि दिएको छ। यहाँ ग्राममा दिएको छ है। ग्राम भएको कारणले ग्रामलाई केमा लग्नु पर्यो त? केजीमा लग्नु पर्यो। सबैलाई एसआई युनिटमा लग्नै पर्छ। एसआई युनिटमा नलगेपछि मिस्टेक हुन्छ भन्ने कुरो नबिर्स्यो। किलोमिटर छ भने मिटर हैन, ग्राम छ भने केजी, त्यो चाहिँ बिर्सिनु भएन। अब यहाँ के गर्ने भन्दाखेरि सुरुमा गिभन यसरी लेख्ने। गिभन लेखिसकेपछि चाहिँ ग्रेभिटेसनल फोर्स निकाल्ने। मतलब एफ इक्वल्स टू जी m1 m2 अपन डी स्क्वायर गरे पनि ठिकै छ। अब यहाँ चाहिँ यो एप्पल एकदमै सानो छ, अर्थ एकदमै ठुलो छ नि त, त्यही भएर आर स्क्वायर मात्र गरे पनि हुन्छ। बुझ्यो? आर प्लस एच गरिराख्नु पर्दैन अथवा डी स्क्वायर गरिराख्नु पर्दैन। डी भनेकै के हो भन्दाखेरि डिस्टेन्स बिट्विन देयर सेन्टर्स। एप्पल र अर्थ बिचको डिस्टेन्स भनेकै यो रेडियस झनै रेडियस जतिकै हुन्छ। यहाँ लास्टमा भनेको पनि छ नेग्लेक्टिङ द हाइट अफ द ट्री भनेको छ। त्यही भएर ट्रीको हाइट जतिसुकै होस् मतलब भएन, हामीलाई रेडियस मात्र भए पुग्छ है। यो भनेको अघि नै एफ इक्वल्स टू जी m1 m2 अपन डी स्क्वायर नै हो। तर डी इक्वल्स टू आर चाहिँ यहाँ कसरी भयो त भन्दाखेरि यो जुन डी भनेको छ त्यो भनेको रेडियस अफ अर्थ प्लस हाइट अफ द ट्री हुनुपर्ने हो। तर हाइट अफ द ट्री जुन चाहिँ छ त्यो रेडियसको तुलनामा एकदमै कम छ नि त हैन। रेडियस 6400 किलोमिटर छ, हाइट भनेको कति होला त? 1 मिटर 2 मिटर होला। त्यही कारणले हाइटलाई हामी नेग्लेक्ट गर्न सक्छौँ। त्यही भएर आर स्क्वायर मात्र भएको। नत्र भने एफ इक्वल्स टू जी m1 m2 अपन डी स्क्वायर भन्ने फर्मुला नै युज गरेको हो हामीले यहाँ पनि। अनि त्यसपछि यहाँनिर भ्यालु राख्दै जाने 6.67 × 10⁻11 यो त क्यापिटल जी भइहाल्यो हैन। अनि त्यसपछि क्यापिटल एम भनेको यति भइहाल्यो, अनि त्यसपछि स्मल एम भनेको यति भयो। अब 6.67 × 6 कहाँबाट आयो त भन्दाखेरि अघिनको जस्तै यो 10⁻11 छ नि, यसलाई चाहिँ पछाडि धकालिदिएको, एसँग राखिदिएको। 10⁻11 र 10⁻24 छ नि, यिनीहरू दुईटैलाई सँगसँगै राखिदिने यसरी। बुझ्यो? 10⁻11 र 10⁻24 लाई यसरी सँगसँगै राखिदिने। अनि त्यसपछि 6.67 यो 6 र 0.2 यो तीनटालाई चाहिँ फर्स्टमा मल्टिप्लाई गर्ने। यसरी गर्न सकिन्छ। बुझ्यो? यदि यहाँ पनि अर्को एउटा 6 × 10⁻23 भइदिएको भए चाहिँ यो 10⁻हरूलाई छुट्टै एड सबट्र्याक्ट के मल्टिप्लाई गर्न मिल्छ हैन, त्यो गरिदिने। अनि त्यसपछि पावरमा नभएको नम्बरहरू छ नि तिनीहरूलाई मात्र छुट्टै मल्टिप्लाई गर्ने। यहाँ पनि त्यस्तै नै गरेको हो। 6.67 अनि 6 अनि 0.2 यो तीनटालाई चाहिँ सँगै राखेको भयो। अनि बाँकी हुन्छ 10⁻11 र 10⁻24। यिनीहरू अब मल्टिप्लाई छ बिचमा हैन, त्यही भएर एउटा मात्र 10 राख्न सकिन्छ। पावर के गर्ने? एड गरिदिने। -11 + 24 गर्दाखेरि 13 आउँछ। अनि त्यसपछि 6.67 × 6 × 0.2 गर्ने है। यस्तो गर्दाखेरि चाहिँ 8.004 आउँदो रहेछ अपन जे छ त्यो नै। यहाँ चाहिँ कसरी 40.96 × 10⁻12 आयो भन्दाखेरि पहिला चाहिँ यो 6.4 को मात्रै स्क्वायर निकालेको। बुझ्यो? 6.4 को स्क्वायर भनेको 40.96 हुन्छ। 10⁻6 को पनि स्क्वायर छ, त्यो भनेको 10⁻12 हुन्छ। अब त्यसपछि यहाँनिर 8.004 यसलाई चाहिँ 40.96 ले डिभाइड गरिदिने अनि 10⁻13 लाई 10⁻12 ले डिभाइड गरिदिने। डिभाइड गर्दाखेरि 10⁻13 - 12 हुन्छ होला। यहाँ हामी ल अफ इन्डिसेस लगाउन सक्छौँ है, जुन चाहिँ हामीले म्याथमा धेरै पढिसकेको छौँ। ल अफ इन्डिसेस लगाउँदाखेरि चाहिँ यो न्युमेरिकल्सहरू असाध्यै सजिलो हुन्छ। त्यही भएर 10⁻13 र 10⁻12 भनेको 10⁻13 - 12 हुन्छ, त्यो भनेको 10⁻1 मात्र हुने भयो। त्यसपछि 8.004 लाई 40.96 ले डिभाइड गर्दाखेरि
0.195 आउने भयो। अब त्यसपछि के गरेको भन्दाखेरि यो दुईटा मल्टिप्लाई गरिदिएको, यो मल्टिप्लाई गर्दाखेरि चाहिँ 1.95 न्युटन आउँदो रहेछ। यो फोर्स भनेको चाहिँ अर्थले एप्पललाई तान्न लगाउने फोर्स अथवा एप्पलले अर्थलाई तान्न लगाउने फोर्स हो। बुझ्यो, दुईटै फोर्स एउटै त हो नि। यति मात्र निकालेर पुग्दैन, यसपछि के गर्ने त? यसपछि के गर्ने भन्दाखेरि एक्सेलरेसन प्रोड्युस इन द एप्पल ड्यू टु द अर्थ, मतलब एप्पलमा कति एक्सेलरेसन प्रोड्युस भएको छ त अर्थको कारणले त्यो निकाल्ने। त्यो भनेको यहाँनिर फोर्सलाई यमले डिभाइड गरेपछि आउँछ। यो फर्मुला कहाँबाट आयो त? फेरि नयाँ किसिमको फर्मुला हो यो? होइन, यो फर्मुला भनेको F इक्वल्स टु एमएबाट नै निस्केको हो। F इक्वल्स टु एमए भन्ने फर्मुला त हामीले बच्चादेखि पढ्दै आएको हो। F इक्वल्स टु एमए को ठाउँमा यहाँ चाहिँ ए को ठाउँमा जी आइदियो, बुझ्यो, एम ए। तर यहाँ ए भनेको चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो। एक्सेलरेसन भनेको यहाँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो, त्यही भएर ए को ठाउँमा जी आइदियो। त्यही भएर यहाँबाट चाहिँ के आयो भन्दाखेरि जी इक्वल्स टु एफ अपन एम, बुझ्यो, जी इक्वल्स टु एफ अपन एम भन्ने फर्मुला आयो। त्यही कारणले यहाँ पनि यो जुन एक्सेलरेसन निकाल्न लगाएको हो नि, एक्सेलरेसनको लागि चाहिँ यो फर्मुला युज गरेको एफ अपन एम। यहाँनिर एक्सेलरेसन प्रोड्युस इन द एप्पल ड्यू टु द अर्थ, मतलब एप्पलमा प्रोड्युस भएको एक्सेलरेसन अर्थको कारणले, त्यसको लागि चाहिँ एफ अपन एम गर्दाखेरि जुन एम छ नि, एम स्मल एम, त्यो भनेको चाहिँ एप्पलको मास युज गर्ने। 1.95 डिभाइड बाई 0.2 गर्ने, जति आन्सर आउँछ त्यति नै हो एक्सेलरेसन प्रोड्युस इन द एप्पल। त्यस्तै गरेर अर्थमा प्रोड्युस भएको एक्सेलरेसन पनि 1.95 डिभाइड बाई एम नै गर्ने हो यहाँ पनि। तर यहाँ युज गर्ने एम भनेको चाहिँ अर्थको मास भयो, माथिको एम भनेको चाहिँ एप्पलको मास भयो हैन। यो तल हामीले जुन चाहिँ अर्थमा प्रोड्युस भएको एक्सेलरेसन निकाल्न लागेको छौँ नि, त्यहाँ युज गर्ने एम भनेको चाहिँ अर्थको मास भयो, तल चाहिँ अर्थको मास। त्यो भनेको 3.95 × 10⁻³ या न्युटन होइन, मिटर पर सेकेन्ड स्क्वायर हुनुपर्ने हो। एक्सेलरेसन निकाल्यो भने त, त्यही भएर मिटर पर सेकेन्ड स्क्वायर हुनु पर्यो। भनेपछि एप्पलको कारणले अर्थमा चाहिँ 3.25 × 10⁻² मिटर पर सेकेन्ड स्क्वायर यति थोरै एक्सेलरेसन प्रोड्युस हुँदो रहेछ। अब यहाँ माथि एप्पलमा हेर्ने हो भने कति प्रोड्युस भएको छ त? यहाँनिर माथि डिभाइड गर्दाखेरि चाहिँ 9.something आउँछ होला। अब यसको भ्यालु त धेरै छ नि त योभन्दा, त्यही भएर एप्पल चाहिँ अर्थतिर मुभ गरेको हामी देख्न सक्छौँ, तर अर्थ चाहिँ एप्पलतिर मुभ गरेको हामी देख्न सक्दैनौँ। किन भन्दाखेरि अर्थमा प्रोड्युस भएको एक्सेलरेसन एकदमै थोरै छ। अब फेरि अर्को एउटा क्वेसन हेरौँ, यस्तो खालको क्वेसन पनि इम्पोर्टेन्ट छ। The acceleration due to gravity at the surface of the moon is 1.6 meter per second square. If the radius of the moon is 1.7 × 10⁻⁶ meter, find the mass of the moon. है, यहाँ चाहिँ के निकाला भनेको छ? मुनको मास निकाला भनेको छ। मुनमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति हुन्छ अरे? 1.6 मिटर पर सेकेन्ड स्क्वायर रे। रेडियस कति? यति। मास अफ द मुन कति निकाला भनेछ। अब यहाँ एक्सेलरेसन ड्यू टु ग्रेभिटीको फर्मुला युज गर्ने। एक्सेलरेसन ड्यू टु ग्रेभिटीको फर्मुला त थाहा छँदैछ, स्मल जी इक्वल्स टु क्यापिटल जी एम अपन आर स्क्वायर। स्मल जी दिएको छ 1.6 मिटर पर सेकेन्ड स्क्वायर, यो भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी है। अनि क्यापिटल जी को भ्यालु त जहिले पनि सेम नै हुन्छ। क्यापिटल एम थाहा छैन, निकाल्नु पर्ने। अनि क्यापिटल आर दिएको छ 1.7 × 10⁻⁶ मिटरमै दिएको हो। यदि किलोमिटरमा दिएको भए त × 1000 गरेर राख्नु पर्थ्यो होला, तर यहाँ पहिलेदेखि मिटरमा दिएको छ। अब सुरुमा के गर्ने भन्दाखेरि यहाँनिर भ्यालु हाल्ने है, जी को भ्यालु, स्मल जी, क्यापिटल जी हैन, क्यापिटल आर सबैको भ्यालु राख्ने। त्यसपछि यहाँनिर के गरेको हेरौँ त, यो 1.6 र यो चाहिँ क्रस मल्टिप्लाई गरेको है। 1.7 × 10⁻⁶ को स्क्वायर छ नि, यो र 1.6 क्रस मल्टिप्लाई गरेको। क्रस मल्टिप्लाई गर्दाखेरि त्यसपछि यो उता जाने भयो, लेफ्ट साइडमा जाने भयो। त्यसपछि यहाँनिर थर्ड स्टेपको यस्तो आउने भयो। त्यसपछि यो फेरि जुन चाहिँ 6.67 × 10⁻⁻11 छ नि, यसलाई चाहिँ यतापट्टि डिभाइड गर्न पठाइदिएको, बुझ्यो, यतापट्टि डिभाइड गर्न गयो। त्यसपछि यहाँ ध्यान दिने के गर्ने, यहाँनिर 1.7 × 10⁻⁶ को स्क्वायर छ है। मैले स्क्वायर छुट्टा छुट्टै दिएँ, मतलब 1.7 लाई एउटा स्क्वायर छुट्टै, 10⁻⁶ लाई स्क्वायर छुट्टै। यो के गरेको भन्दाखेरि ए बी को होल स्क्वायर छ भने यसलाई ए स्क्वायर बी स्क्वायर लेखेको, बुझ्यो। 1.7 को पनि स्क्वायर हो, 10⁻⁶ को पनि स्क्वायर हो, त्यही भएर छुट्टा छुट्टै स्क्वायर दिएको। तर यदि ए प्लस बी होल स्क्वायर छ भने यसलाई ए स्क्वायर प्लस बी स्क्वायर गर्न मिल्छ त? मिल्दैन।
बीचमा यदि प्लस भइदिएको भए छुट्टा छुट्टै स्क्वायर बाँडेर त्यसरी दिन मिल्दैन थियो। यहाँ चाहिँ बीचमा इन्टु छ, त्यही भएर 1.7 को छुट्टै स्क्वायर, 10⁶ को छुट्टै स्क्वायर। 10⁶ को स्क्वायर भनेको 6 × 2 हुन्छ, त्यही भएर 12 आउने भयो। तल के छ हेर 6.67 × 10⁻11, यो त जस्ताको तस्तै भयो। त्यसपछि अघि न गरेको जस्तै गर्ने हो, 1.6 × 1.7 को स्क्वायर मल्टिप्लाई गर्ने पहिला, अनि त्यसपछि 6.67 ले डिभाइड गर्ने। क्याल्कुलेटर थिच्दाखेरि ध्यान पुर्याएर थिच्ने है, नत्र भने क्याल्कुलेटरको कारणले मिस्टेक हुन सक्छ। 1.6 × 1.7 को स्क्वायर पहिला निकाल्ने, अनि त्यसपछि त्यसलाई 6.67 ले डिभाइड गर्ने। डिभाइड गर्दाखेरि चाहिँ 0.69 आउँदो रहेछ इन्टु 10⁻23। यो 10⁻23 कहाँबाट आयो त फेरि भन्दाखेरि 10⁻12, यो -11 माथि जाँदाखेरि +11 हुन्छ, त्यही भएर 10⁻23 भएको। अब अघिनको जस्तै यो पोइन्ट एक स्टेप यता सार्दाखेरि पावर चाहिँ घट्ने भयो, यहाँ बुझ्यो, प्लस हुने भयो, प्लस होइन माइनस हुने भयो। त्यही कारणले चाहिँ 6.9 × 10⁻23 आयो। अर्को क्वेसन हेरौँ अब। इफ द डिस्टेन्स बिट्विन द अर्थ एन्ड द मार्स इज 6 × 10⁻10 मिटर and gravitational force between them is 6.67 × 10⁻16 Newton, then find the mass of the earth. Mass of Mars equals to यति भनेर यहाँ दिएको छ। यहाँ ग्रेभिटेसनल फोर्स चाहिँ दिएको छ है, ग्रेभिटेसनल फोर्स पहिले दिएको छ, अनि त्यसपछि दुईटा मध्ये एउटाको मास दिएको छ, मार्सको मास चाहिँ दिएको छ, अर्थको मास चाहिँ कति हुन्छ निकाल भनेको छ, अनि दुईटै बिचको डिस्टेन्स पनि दिएको छ। यहाँनिर युज गर्नुपर्ने फर्मुला भनेको त F = क्यापिटल G m1 m2 अपन d² नै हो। यहाँनिर हामीलाई m1 चाहिँ दिएको होला, m2 चाहिँ निकाल्नु पर्ने भयो। यदि मास अफ मार्सलाई चाहिँ m1 मान्ने हो भने मास अफ अर्थ भनेको चाहिँ यहाँनिर m2 भयो है। सुरुमा यसरी गिभन लेख्ने, मास अफ मार्स यसलाई m1 = 6 × 10⁻23 अनि डिस्टेन्स यति, ग्रेभिटेसनल फोर्स यति भनेर लेख्ने। अब फर्मुला कुन चाहिँ युज गर्ने, F = G m1 m2 अपन d², सबैको भ्यालु राख्ने है, जे को भ्यालु दिएको छ सबैको राख्ने। m2 भनेको मास अफ द अर्थ, अर्थको मास दिएको छ नि त, त्यही कारणले m2 भनेको थाहा भएन, m2 निकाल्न लागेको। सुरुमै के गर्न सकिदो रहेछ, 6.67 र 6.67 काट्दिने, दुवै साइडको 6.67 लाई क्यान्सल गरिदिने। त्यस्तो गर्दाखेरि राइट साइडमा चाहिँ 10⁻11 × 6 × 10⁻23 × m2 अपन यति बाँकी हुँदो रहेछ, अनि लेफ्ट साइडमा हेर्ने हो भने चाहिँ जम्मा 10⁻16 मात्र बाँकी छ हैन। 10⁻16 बाहेक अरू सबै गयो नि त, 6.67 त काट्यो, त्यही कारणले यस्तो बाँकी हुने भयो। त्यसपछि के गर्ने भन्दाखेरि यो जुन तल छ नि 6 × 10⁻10 छ, कस्तो छ 6 × 10⁻10 छ, त्यसको पनि बाहिरपट्टि स्क्वायर एउटा रहेको छ। अब यहाँ के गर्ने भन्दाखेरि सिधै क्याल्कुलेटर युज गर्दा पनि हुन्छ है, यस्तो न्युमेरिकल्सहरुमा सिधै क्याल्कुलेटर युज गरेर भ्यालु निकाले पनि हुन्छ, तर सिधै क्याल्कुलेटर युज गर्दाखेरि चाहिँ मिस्टेक हुने चान्स बढी हुन्छ। यस्तो गर्दाखेरि चाहिँ टाइम बढी लिने भयो हैन, टाइम बढी जाने भयो, तर मिस्टेक हुने चान्स चाहिँ कम हुने भयो है। यहाँ तल 6 × 10⁻10 को स्क्वायर छ, अघि नै मैले भनिसकेँ यो स्क्वायर भनेको दुवैको हो, त्यही भएर 6 लाई 6 × 6 लेखिदिने, 10⁻10 को पनि स्क्वायर मतलब 10⁻20, किनकि पावर पावर त के हुन्छ मल्टिप्लाई हुन्छ, 10⁻10 र यो त्यसको पनि स्क्वायर छ नि त, त्यही कारणले 10 × 2 गर्दाखेरि 20 आयो, 10⁻20 आयो। यहाँ चाहिँ 6 × 6 कसरी आयो, 6 को स्क्वायर भएको कारणले है, 6 को स्क्वायर भएको कारणले 6 × 6 आएको हो। यो स्क्वायर भनेको त 6 को पनि हो, यो यतापट्टिको यतिको पनि हो, त्यही कारणले चाहिँ 6 को स्क्वायर भनेको 6 × 6 भयो। यति भइसकेपछि माथिको 6 र तलको 6 काट्दिने, काटिसकेपछि के बाँकी भयो त, यतापट्टि 10⁻16 अझै बाँकी छ है, यो लेफ्ट साइडमा यता बाँकी हुन्छ 10⁻11 × 10⁻23 इन्टु m2 अपन 6 × 10⁻20। त्यसपछि के गर्ने भन्दाखेरि यो तीनटा 10 टु द पावरहरु छ नि, यिनीहरुलाई एकै ठाउँमा जम्मा पार्दिने, बुझ्यो। तीनटैको बेस त 10 10 10 नै छ, त्यही भएर एउटा 10 लेख्ने, अनि पावरमा चाहिँ -11 + 23, फेरि यो 20 माथि गएको कारणले -20 हुने भयो, -11 + 23 -20। त्यस्तो गर्दाखेरि चाहिँ 10⁻8 आउँदो रहेछ। अब यो 6 यतापट्टि क्रस मल्टिप्लाई भएर गयो, 6 × 10⁻16 हुन्छ, यतापट्टि 10⁻8 अझै पनि छ, यो 10⁻8 फेरि यतापट्टि डिभाइड गर्न जाने भयो, बुझ्यो। यतापट्टि डिभाइड गर्न गयो, डिभाइड गर्न गइसकेपछि यो 10⁻8 त माथि जान्छ, माथि जाँदाखेरि 10⁻8 के भन्छ त, 10⁻8 हो कि हैन। त्यही भएर 8 + 16 गर्दाखेरि चाहिँ लास्टमा कति आउँछ त, 24।
लास्टमा m2 इक्वल्स टु 6 × 10⁻24 kg आउँदो रहेछ। यो भनेको चाहिँ मास अफ द अर्थको मास चाहिँ यति रहेछ भनेर थाहा भयो। अब यही क्वेसनमा कसरी आउन सक्छ भन्दाखेरि यहाँनिर हामीलाई फोर्स चाहिँ निकाल्न भन्न सक्छ। सपोज मास अफ द अर्थ दिएको छ अरे, मास अफ द मार्स पनि दिएको छ अरे, अनि त्यसपछि डिस्टेन्स बिट्विन देयर सेन्टर्स पनि दिएको छ अरे। त्यति बेला नै यदि एफ निकाल्न भन्यो भने कसरी गर्ने त? यसरी नै गर्न सकिन्छ त? सकिन्छ। यहाँनिर त्यति बेला चाहिँ यदि m1 र m2 दुवै दिएको छ हैन, अनि त्यसपछि एफ चाहिँ निकाल्न भनेको भए यहाँ कस्तो हुन्थ्यो होला त? 6.67 × 10⁻11 अनि 6 × 10⁻23 इन्टु m2 भनेको चाहिँ 6 × 10⁻24 हुन्थ्यो। बुझ्यो? यो m2 को ठाउँमा चाहिँ के राख्ने त्यति बेला? 6 × 10⁻24 राख्ने। त्यस्तो गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि त्यति बेला चाहिँ 6.67 यतापट्टिको 6 र यो 6 तीनटै 6हरू मल्टिप्लाई गर्ने, यो तीनटै 6हरू मल्टिप्लाई गर्ने, अनि त्यसपछि 10⁻11 10⁻24 र 10⁻23 छ नि, यो तीनटैलाई मल्टिप्लाई गर्ने। बुझ्यो? 6.67 × 6 × 6 गर्ने, अनि 10⁻11 10⁻24 र 10⁻23 मल्टिप्लाई गर्ने। यो तीनटा पावर मल्टिप्लाई गर्दाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि 10⁻11 प्लस 23 प्लस 24। त्यसपछि तलपट्टिबाट पनि त्यसरी नै अघि नगरे जस्तै कस्तो आउँथ्यो होला त? 36 × 10⁻20 आउँथ्यो होला स्क्वायर गरिसकेपछि है। यो 6 को स्क्वायर भने त 36 भइहाल्यो, 10⁻10 को स्क्वायर भने 10⁻20 भयो। त्यही भएर तलबाट चाहिँ 36 × 10⁻20 आउँथ्यो होला। अनि त्यसपछि यो नम्बर जति छुट्टै गर्ने, अनि यो 10 को पावरहरू छ नि यिनीहरूलाई पनि छुट्टै गरिदिने क्या। त्यस्तो गऱ्यो भने चाहिँ सजिलो हुन्छ। अब अर्को एउटा क्वेसन हेरौँ, यो लास्ट क्वेसन होला। What happens to the gravitational force between two bodies when their masses are constant but distance between their centers is halved? यहाँ के भनेको छ भन्दाखेरि दुईटा बडिज बीचको फोर्स, ग्रेभिटेसनल फोर्स चाहिँ के हुन्छ जब तिनीहरूको मास चाहिँ कन्स्ट्यान्ट हुन्छ अरे, तर डिस्टेन्स बिट्विन देयर सेन्टर्स के हुन्छ अरे? हाफ हुन्छ अरे। डिस्टेन्स बिट्विन देयर सेन्टर्सलाई चाहिँ आधा पारिदियो भने कति हुन्छ त? तिनीहरू दुईटा बीचको ग्रेभिटेसनल फोर्स चाहिँ कति हुन्छ निकाल भनेर सोधेको छ। यहाँनिर दुईटा अब्जेक्ट छ है, एउटा अब्जेक्टको मास m1 अर्को अब्जेक्टको मास m2, तिनीहरू दुईटा बीचको डिस्टेन्स भनेको d। अब सपोज d लाई चाहिँ d/2 बनाइदिने हो, डिस्टेन्स घट्यो भने चाहिँ फोर्स के हुन्छ त? हामीले न्युटन्स ल अफ ग्रेभिटेसन पढेका छौँ। न्युटन्स ल अफ ग्रेभिटेसन अनुसार चाहिँ के हुन्छ भन्दाखेरि यदि डिस्टेन्स घट्यो भने चाहिँ फोर्स बढ्छ। त्यही भएर यो केसमा पनि फोर्स बढ्नु पर्यो। सुरुवात कसरी गर्ने त? सुरुमा त m1 र m2 लेट गर्नु पर्यो, अनि d भनेको चाहिँ डिस्टेन्स बिट्विन देयर सेन्टर्स भयो। f1 इक्वल्स टु g m1 m2 अपन d स्क्वायर भयो। अब जब डिस्टेन्सलाई हाफ गर्छौँ नि, हाफ गर्दाखेरि चाहिँ d/2 हुने भयो। अघि नै मैले एउटा कुरो भनिसकेँ, यहाँनिर d²/2 नलेखौँ है। d²/2 लेख्यो भने मिस्टेक हुन्छ। यो भनेको d/2 को होल स्क्वायर हुनु पर्यो। मतलब यो स्क्वायर भनेको d को पनि हो 2 को पनि हो। त्यही भएर कसैले यहाँ d²/2 आधा भयो भन्दैमा d²/2 लेख्यो भने चाहिँ त्यो मिस्टेक हुन्छ। त्यो मिस्टेक चाहिँ गर्नु भएन। अब यहाँ हेरौँ, f1 इक्वल्स टु g m1 m2 अपन d स्क्वायर भयो, यो इक्वेसन 1। इक्वेसन 2 भनेको चाहिँ यो f2 वाला, f2 इक्वल्स टु g m1 m2 अपन d/2 को होल स्क्वायर, यो चाहिँ इक्वेसन 2 भयो। अब के गर्ने त यहाँ भन्दाखेरि डिभाइडिङ इक्वेसन 1/2 गरिदिने, इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गरिदिने। इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गरिदिएपछि f1 अपन f2 इक्वल्स टु यस्तो आउने भयो। अब यहाँ हल्का कम्प्लिकेटेड छ। यहाँनिर कस्तो छ भन्दाखेरि g m1 m2 अपन d स्क्वायर, त्यसको तलपट्टि छ g m1 m2 अपन d/2 को पनि होल स्क्वायर। त्यही भएर यहाँ तलको पार्टमा मात्रै पहिला रेसिप्रोकल गर्ने, तलको पार्टमा मात्रै रेसिप्रोकल गर्ने, अनि मात्रै माथिको पार्टसँग गरिदिने। सुरुमा चाहिँ तल मात्र रेसिप्रोकल गर्दाखेरि कस्तो आउँछ त? यहाँ d²/4 आउँथ्यो, त्यसलाई रेसिप्रोकल गर्दाखेरि 4/d² आउँछ हैन, 4/d²। अब यो g m1 m2 इन्टु 4 हुँदाखेरि 4 अनि g m1 m2 आउँछ होला अपन d² त अझै बाँकी छ। यहाँनिर 4 आउँछ होला अपन d², यो मल्टिप्लाई गरिसकेपछि। अब यति गरिसकेपछि फेरि रेसिप्रोकल गरिदिने है। माथिको पार्ट त केही चेन्जै हुँदैन, तलको पार्ट मात्र उल्टिने त हो नि। तलको पार्ट उल्टो बनाइदिँदाखेरि चाहिँ कस्तो आउँछ भन्दाखेरि d²/g m1 m2 इन्टु 4 अझै पनि बाँकी छ, त्यसलाई छोड्न पाइँदैन। अब सबै काटिन्छ, त्यस्तो गर्दाखेरि g m1 m2 d² हैन, सबै क्यान्सल गर्न मिल्छ, बाँकी हुन्छ 1/4 मात्रै। कतिजनाले यहाँनिर
फोर मात्र लेखिदिन्छ, त्यही भएर पनि मिस्टेक हुन्छ। f1 अपन f2 इक्वल्स टु 4 लेखिदियो भने त्यसरी पनि मिस्टेक हुनसक्छ। यहाँनिर माथि केही पनि छैन, मतलब 1 छ, त्यो पनि सम्झिनु पर्यो। भनेपछि f1 अपन f2 इक्वल्स टु 1 अपन 4 आयो। क्रस मल्टिप्लाई गर्दाखेरि चाहिँ 4f1 इक्वल्स टु f2 आयो। 4f1 इक्वल्स टु f2। अब यहाँ 4f1 इक्वल्स टु f2 भनेपछि चाहिँ f2 ठुलो कि f1 ठुलो भन्दाखेरि f2 ठुलो, f1 सानो। जुन चाहिँ क्वान्टिटीलाई चाहिँ अब नम्बरले मल्टिप्लाई गरेको हुन्छ नि, त्यो चाहिँ सानो हुन्छ। यदि यहाँनिर f1 इक्वल्स टु चाहिँ 3f2 आएको भए चाहिँ यति बेला चाहिँ f2 सानो f1 ठुलो भन्ने बुझिन्थ्यो। यहाँ चाहिँ कस्तो आएको छ, 4f1 इक्वल्स टु f2 आएको छ, त्यही भएर f1 चाहिँ ठुलो, f2 चाहिँ ठुलो, f1 चाहिँ सानो। त्यही भएर फोर्स चाहिँ यति बेला कतिले इन्क्रिज हुँदो रहेछ, 4 टाइम्सले इन्क्रिज हुँदो रहेछ भनेर थाहा भयो। यदि 5 आइदिएको भए 5 टाइम्सले इन्क्रिज, 16 आइदिएको भए 16 टाइम्सले इन्क्रिज, त्यही कुरो बुझिन्थ्यो।